नमस्कार, तपाईलाई हाम्रो अमेजन सेलर कोर्समा हार्दिक स्वागत छ। यदि तपाईँ नेपालमै बस्दै अन्तर्राष्ट्रिय बजारमा आफ्नो सामान बेच्ने सोचमा हुनुहुन्छ भने तपाईँ अहिले एकदमै सही ठाउँमा हुनुहुन्छ। यस कोर्समा म तपाईलाई सहज तरिकाले देखाउनेछु कसरी शून्यबाट सुरु गरेर अमेजनमा आफ्नो व्यापार सुरु गर्न सकिन्छ। तपाईले यहाँ अमेजन खाता खोल्ने तरिका, सही योजना छनौट गर्ने उपाय र सुरुमा धेरैले गर्ने सामान्य गल्तीहरूबाट बच्ने तरिका सबै सिक्नुहुनेछ। यो पहिलो पाठमा हामी अमेजन सेलर खाता कसरी बनाउने भन्ने विषयमा विस्तारमा कुरा गर्नेछौँ। म आफ्नो अनुभवबाट सिकेका केही महत्त्वपूर्ण टिप्स र सावधानीहरू पनि तपाईलाई सुनाउनेछु, जसले तपाईको समय बचाउने मात्र होइन, तपाईको खाता छिटो स्वीकृत हुने सम्भावना पनि बढाउनेछ। तपाईँ चाहे थोरै मात्र सामान बेच्ने योजना बनाउनु भएको होस् वा ठूलो व्यापार सुरु गर्ने सोचमा हुनुहोस्, यो कोर्सले तपाईलाई सही बाटो देखाउनेछ। त्यसैले तयार हुनुहोस्। अब सुरु गरौँ हाम्रो पहिलो कदमबाट, अमेजन सेलर खाता बनाउने यात्राबाट।